प्रधान न्यायाधीश जबरा विरूद्धको महाभियोगको प्रस्ताव निष्क्रिय पार्न खोजिएको संसद सचिवालयको पत्राचार कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश, अदालत फर्किने जबराको अर्को प्रयास असफल। विवादको भुमरीमा पर्दै निलम्बित प्रधान न्यायाधीश जबराले अवकाश लिने दिन नजिकै महाअभियोग प्रस्ताव टुङ्गो नलगाउने राजनीतिक नेतृत्वमाथि समेत प्रश्न चिन्ह खड़ा। काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण पुनः शुरू, दीर्घकालीन समस्या समाधान गरी 12 महिना नै पानी खुवाउने विभागीय मन्त्रीको प्रतिबद्धता। यौन प्रसारित संक्रमणको फैलावट कम गर्न फ्रान्सले आगामी जनवरीबाट युवाहरूका लागि कन्डमको पहुँच सहज बनाउने र कतार विश्वकप फुटबलमा क्वार्टर फाइनलमा ब्राजिल र क्रोएसिया भिड्दै आजै अर्जेन्टिना र नेदरल्याण्ड्स बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरूद्धको महाभियोग प्रस्तावलाई निष्क्रिय पार्ने प्रयासमा संसद सचिवालयले गरेको पत्राचारलाई तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। निलम्बनमा रहेका बेला अदालत फर्किने जबराको चाहनालाई बल पुग्ने गरी संसदका महासचिव भरतराज गौतमले गरेको पत्राचार विरूद्ध परेको रिटमाथि सुनवाई गर्दै संवैधानिक इजलासले त्यसबारे अन्तरिम आदेश जारी गरेको हो। उमेर हदका कारण यही मंसिर 27 गते अवकाशमा जान लागेका जबराले अदालतमा फर्कन गरेको प्रयासलाई अदालतले अन्तरिम आदेश दिएर असफल तुल्याइदिएको हो। सो इजलासले जबराको महाभियोग प्रस्ताव निष्क्रिय गर्ने संसद सचिवालयको पत्राचारमा कानूनी आधार नभएको व्याख्या गरेको छ। संवैधानिक इजलासको अन्तरिम आदेशबारे जानकारी दिँदै रिट निवेदक मध्ये एक कानून व्यवसाय एवं सर्वोच्च बारका सचिव ऋषिराम घिमिरेले भन्नुभयो, रिट निवेदनमा प्रतिनिधि सभाको निरपेक्ष अधिकारमाथि अनुचित बन्देज लगाउँदै प्रत्यक्ष महासचिवले महाभियोग प्रस्तावलाई निष्क्रिय पार्ने प्रवृत्त धारणा तथा कलुषित मनसाय राखी 2079-8-21 गतेको पत्रको कानूनी तथा संवैधानिक आधार नरहेको तथा क्षेत्राधिकारको समेत अभाव रहेको भनी जिकिर लिएको देखियो। उल्लेखित महाभियोग सम्बन्धी कार्यवाहीका सन्दर्भमा संघीय संसद प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले अर्को प्रतिनिधि सभाको बैठकमा पेश गरी टुङ्गो लगाउनु पर्ने भनी उल्लेख गरी सम्माननीय सभामुख समक्ष पेश भएको देखिन्छ। तत्पश्चात प्रतिनिधि सभाबाट कुनै कार्यवाही भएको भन्ने तथ्य खुल्न आएको पाइएन। तर महासचिवले मिति 2079-8-21 मा लेखेको विवादित पत्रमा सम्माननीय प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबराले कार्य सम्पादन गर्न नपाउने भन्ने बेहोराको पत्र समेत निष्प्रभावी भएको भनी उल्लेख भएको पाइयो। तर पत्रमा निष्प्रभावी हुनुको कानूनी आधार भने खुल्न आएको देखिँदैन। संवैधानिक इजलासले महाभियोग प्रस्तावको सन्दर्भमा सचिवालयका महासचिवले जिम्मेवारी विपरीत गएर पत्राचार गरेको टिप्पणी समेत गरेको छ। त्यसबारे जानकारी दिँदै सर्वोच्च बारका सचिव घिमिरेले भन्नुभयो, यसरी प्रस्तुत रिट निवेदनका सन्दर्भमा महत्वपूर्ण संवैधानिक एवं कानूनी प्रश्न उठाएको अवस्था देखिएको छ। महासचिवले आफूमा नरहेको अधिकारको प्रयोग गरी पत्राचार गरेको भन्ने पनि प्रश्न उठाइएको देखिन्छ। संविधानद्वारा प्रतिनिधि सभालाई प्रदान गरिएको अधिकार महासचिवले प्रयोग गरेको सम्बन्धी गम्भीर र महत्वपूर्ण प्रश्न खडा भएको सन्दर्भमा महासचिवले लेखेको पत्रको तत्काल कार्यान्वयन हुनु सुविधा र सन्तुलनका दृष्टिले हेर्दा मनासिब देखिएन। तसर्थ प्रस्तुत रिट निवेदन उपरको सुनवाई नटुङ्गेसम्मका लागि संघीय संसद सचिवालयका महासचिवद्वारा हस्ताक्षरित पत्र संख्या 79-80-7 मिति 2079-8-21 को पत्र कार्यान्वयन नगराउनु भनी सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 को नियम 19 को उपनियम 4 बमोजिम यो अन्तरिम आदेश जारी गरिएको छ। संसदको पत्राचार विरूद्ध परेको रिटमाथि आज कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवड़ा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हा सहभागी संवैधानिक इजलासमा सुनवाई भएको थियो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरूद्धको महाभियोग प्रस्तावलाई निष्क्रिय बनाउने प्रयासमा संसद सचिवालयले सम्बन्धित संवैधानिक निकायलाई पत्राचार गरेपछि मुलुकको न्यायिक र राजनैतिक वृत्त तरंगित बनेको छ।
उमेर हदका कारण अवकाश पाउन केही दिन बाँकी रहँदा अदालत फर्किन जबराले राखेको चाहनाले समग्र न्यायपालिकामा अर्को विवाद उत्पन्न हुन पुगेको छ। न्यायपालिकाको गरिमा जोगाउन नसक्दा विवादको भूमिमा पर्दै जबराले अवकाश पाउन लाग्दा महाअभियोग प्रस्तावलाई समयमै टुङ्गो लगाउन नसकेको राजनैतिक नेतृत्वमाथि पनि प्रश्न उठेका छन्। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा उमेर हदका कारण अवकाशमा जानु एक साता अघि सर्वोच्चमा पुनर्स्थापित हुन चाहेपछि न्यायालयभित्र विवादको अर्को रूप देखा परेको छ। संसद सचिवालयका महासचिव भरतराज गौतमले महाभियोग निष्क्रिय भएको पत्र थमाएपछि समग्र न्यायालय र राजनीतिक वृत्त तरंगित भएको हो। महाभियोग निष्क्रिय बनाउने गौतमको निर्णयको यतिखेर चौतर्फी आलोचना भइरहेको छ। संसद भन्दा बाहिरबाट महाअभियोगबारे निर्णय हुन सक्ने परिकल्पना संविधानले नगरेको भन्दै बार एसोसिएशन विरोधमा उत्रिएको छ। अदालतमा फर्किने राणाको चाहना र अदृश्य शक्तिको खेलमा गौतम परेको हुन सक्ने बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेको तर्क छ। संसदका महासचिवले त्यत्रो पत्र कहीँ कतैबाट ब्याकिङ नभइकन उहाँले लेख्नुभयो भन्ने मलाई लाग्दैन। यसमा कहीँ कतै उहाँ पनि षड्यन्त्रमा फस्नु भएको छ, कसैले ब्याकिङ गरेको त छ। तर प्रश्न के हो भने हामीलाई यो सबै कुरासँग धेरै कन्सर्न छैन। हामी भ्रष्टाचारको विसंगतिको विरुद्धको अभियानमा छौं। नेपाल बार एसोसिएसनको यो लामो अभियान हो। नेपाल बार एसोसिएसनको कर्तव्य के हो भने एउटा भ्रष्टाचार मुक्त न्यायपालिका बनाउने जुन हाम्रो एउटा पवित्र उद्देश्य छ। प्रधान न्यायाधीश राणाको भ्रष्टाचार जन्य गतिविधि र न्यायालयको शुद्धिकरणका लागि भन्दै बार एसोसिएशनले गत वर्ष झण्डै 4 महिना चरणबद्ध विरोधका कार्यक्रम गरेको थियो। चौतर्फी दबाव बढेपछि अघिल्लो संसदमा सत्ता गठबन्धनका 98 सांसदले प्रधान न्यायाधीश राणा विरूद्ध फागुन 1 गते महाभियोग प्रस्ताव दर्ता गरेका थिए। यद्यपि सो प्रस्तावलाई तार्किक निष्कर्षमा पुर्याउन नसक्दा दलहरूभित्र लुकेको राजनैतिक स्वार्थमाथि पनि प्रश्न उठेको छ। महाभियोगको कारवाही शुरू भएपछि नटुङ्गिएसम्म संवैधानिक निकायका प्रमुख वा पदाधिकारीले आफ्नो पदको कार्य सम्पादन गर्न नपाउने संविधानको धारा 101 को उपधारा 6 मा उल्लेख छ। संविधानको पूर्ण इजलासले पछिल्लो पटक सोही विषयमा प्रश्न गरेको बताउँछन् अधिवक्ता ओम प्रकाश अरियाल। उनी भन्छन्, घोषणा गर्ने अख्तियारी नै नभएको विषयमा निष्क्रिय भयो भनेर भन्नुभएको छ। त्यो आफैमा अनाधिकृत छ। त्यो सम्बन्धमा स्वयं सर्वोच्च अदालतको पूर्ण बैठकले फुलकोर्टले चाहिँ निर्णय गरेर पनि सोधेको छ, तपाईले कुन अख्तियारी अन्तर्गत यसरी चाहिँ निष्क्रिय भएको कुरा घोषणा गर्नुभयो भनेर भनेको छ। त्यसकारणले त्यो एउटा अनाधिकृत त्यो पत्र हो। अब त्यो अनाधिकृत उहाँको निर्णय हो। अब निलम्बन सक्रिय छ कि निष्क्रिय छ भनेर हेर्नको लागि त संविधानको धारा 101 को उपधारा 6 हेर्नुपर्छ। त्यसमा चाहिँ महाभियोगको कारवाही टुङ्गो नलागेसम्म चाहिँ आफ्नो पदको कार्य सम्पादन गर्न पाउँदैन भनेर लेखेको छ। महाभियोग छानबिन समितिले गत असोज 30 गते जबरा विरूद्ध महाभियोग लगाउनु पर्ने निष्कर्ष सहित सभामुखलाई प्रतिवेदन बुझाएको थियो। तर प्रतिनिधि सभाको अघिल्लो कार्यकाल समाप्त भएको अवस्थामा महाभियोग निष्क्रिय पार्ने निर्णयले कानूनी र संवैधानिक जटिलता सिर्जना गरेको छ। महाभियोग प्रस्ताव एउटा कार्यकालमा टुंग्याउन नसके आगामी प्रतिनिधि सभामा पुनः लैजान मिल्छ कि मिल्दैन भन्ने विषयको अन्यल कायमै छ। प्रधान न्यायाधीश राणाले सोही कानूनी छिद्रमा खेल्न खोजेको विश्लेषण पनि भइरहेको छ। यद्यपि राणाले प्रधान न्यायाधीशका रूपमा स्वच्छ र निष्पक्ष व्यक्तित्वको छवि गुमाएको टिप्पणी न्यायिक वृत्तमा व्यक्त छ। प्रतिनिधि सभा नियमावलीको धारा 65 को 3 मा चालू अधिवेशनमा दर्ता भएको प्रस्तावमाथि छलफल नभए स्वतः निष्क्रिय हुने भनिएको छ। यही पृष्ठभूमिमा संसद सचिवालयका महासचिवको पत्राचार स्वाभाविक भएको मत समेत संविधानविदहरूले व्यक्त गरिरहेका छन्। संविधानविद विपिन अधिकारी भन्छन्, प्रतिनिधि सभाको कार्यावधि थियो त्यो समाप्त भइसकेको छ। त्यो कुरालाई महासचिवले पुष्टि गर्नुभएको छ र उहाँले त्यही गर्नुभएको छ जो संविधान छ उहाँले गर्नु पर्थ्यो। तर अब प्रधान न्यायाधीशले हाजिर हुने भन्ने कुरा चाहिँ राजनैतिक रूपमा त्यसका कम्प्लिकेसनहरू छन्। खास गरी नेपाल बारले आफ्नो स्ट्यान्ड छोडेको छैन। सर्वोच्च अदालतमा पनि उहाँका लागि अनुकूल परिस्थिति छैन। महाभियोग निष्क्रिय पार्ने संसदका कर्मचारीको निर्णयले निम्त्याएको विवादका बीच महाभियोग प्रस्तावको भविष्यलाई लिएर राजनीतिक दल र नयाँ जनादेश सहितको आगामी संसदतर्फ सोझिएको छ। महाभियोग सिफारिस समितिका सदस्य समेत रहेका निवर्तमान सांसद एवं कांग्रेस नेता मीन विश्वकर्मा भने संसदका महासचिव समेत कार्यवाहीको भागीदार हुने तर्क गर्छन्। सचिवालयका महासचिव भनेको संसदको निर्देशन र निर्णयहरूको पालना गर्नुपर्ने व्यक्ति हो। उहाँले चाहिँ जस्तो सचिवालय मेरो यसलाई मान्नु होला, मीन विश्वकर्माको सचिवालयमा मेरो अनुपस्थितिमा मेरो स्वकीय सचिवले लेखेको निर्णय त आधिकारिक हुन्न नि त। उनले आदेश अनुसार, निर्देशन अनुसार, निर्णय अनुसार भन्नुपर्छ। त उहाँले आज कसको निर्णय अनुसार लेख्नुभयो? संसदमा भएको बेला संसदको महासचिवले निर्णय अनुसार भन्न पनि सक्नुहुन्न, निर्देशन अनुसार भन्न पनि सक्नुहुन्न, आदेश अनुसार पनि भन्न सक्नुहुन्छ। अनि मलाई मनमा लागेर लेखेँ भनेको ठिक त त्यसै अख्तियारको दुरुपयोग भइगयो। उहाँलाई चाहिँ अब अख्तियार दुरुपयोगको छानबिन गर्नुपर्छ। प्रधान न्यायाधीश जस्तो संवैधानिक निकायका प्रमुख विरूद्ध महाभियोग प्रस्ताव ल्याएर महिनौं
वर्षौंसम्म अल्झाउँदा राजनीतिक नेतृत्वको कार्यशैलीप्रति पनि प्रश्न उठ्न थालेको छ। समयमै महाभियोग प्रस्तावको छिनोफानो नगर्दा आगामी दिनमा संवैधानिक पदाधिकारी विरूद्ध महाअभियोगलाई राजनीतिक नेतृत्वले हतियार बनाउन सक्ने भन्दै चिन्ता समेत व्यक्त भइरहेका छन्। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। काठमाडौँ उपत्यकामा मेलम्चीको खानेपानी वितरण पुनः शुरू भएको छ। आयोजना कार्यान्वयन निर्देशनालयले नयाँ निर्माण गरेको भण्डारण पोखरी र पुरानो पानी भण्डारण पोखरीबाट पानी वितरण शुरू गरेको हो। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले आयोजना गरेको यो कार्यक्रममा खानेपानी मन्त्री उमाकान्त चौधरीले मेलम्चीको खानेपानी पूर्ण वितरण शुभारम्भ गर्नुभएको हो। सो अवसरमा मन्त्री चौधरीले काठमाडौँवासीले 12 महिना नै पानी खुवाउने प्रतिबद्धता जनाउनुभयो। 12 मास अस्थायी रूपमा भए पनि मेलम्चीको पानी काठमाडौँ उपत्यकावासीलाई खुवाउँछु भनेर तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु र यसको दीर्घकालीन रूपमा स्थायी समस्या समाधानका लागि एडीबीले पहिलो प्रतिवेदन बुझाइसकेको छ र दोस्रो प्रतिवेदन बुझाउने क्रममा छ। सरकारले एसियाली विकास बैंक एडीबीको सहयोगमा मेलम्ची खानेपानी आयोजनामा देखिएको समस्याको दीर्घकालीन समाधानको खोजी गर्ने बताएको छ। मन्त्री चौधरीले भन्नुभयो, जो ल्यान्डस्लाइड भएको छ त्यसको कसरी रोकथाम गर्ने र हाम्रो त्यहाँ हेडवर्क्सको संरचनाहरूलाई कसरी सुरक्षित गर्ने, कसरी 12 मास पानी ल्याउने स्थायी रूपमै समस्या समाधानका लागि एडीबीको दोस्रो रिपोर्ट आउने क्रममा छ र विज्ञहरूको सुझाव सल्लाह आइराखेको छ। आइसकेपछि त्यो एउटा कार्ययोजना बनाएर त्यो काम गरेर कार्यान्वयन गरेको खण्डमा हामीले 12 मास काठमाडौँ उपत्यकावासीलाई पानी खुवाउन सक्छौं। आयोजनाका अनुसार महंकाल पानी पोखरीबाट 85 लाख लिटर, ललितपुरको खुम्बलटारबाट 1 करोड़ 90 लाख लिटर तथा बालाचु पुरानो पोखरीबाट 30 लाख, कीर्तिपुर नयाँ पोखरी 60 लाख, टिगानी मध्यपुर थिमी नयाँ पोखरीबाट 30 लाख लिटर पानी वितरण हुनेछ। त्यस्तै कठुन्जे भक्तपुर नयाँ पोखरीबाट 60 लाख, बाँसबारी महाराजगंज पुरानो पोखरीबाट 20 लाख, पानी पोखरी महाराजगंज नयाँ पोखरीबाट 45 लाख लिटर पानी वितरण हुने भएको छ। आयोजनाका अनुसार मीन भवन पुरानो पोखरीबाट 30 लाख लिटर र अनामनगर पुरानो पोखरीबाट 27 लाख लिटर पानी उपत्यकावासीको धारामा पुग्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। प्रधानमन्त्री शेरबहादुर देउवाले शिक्षा क्षेत्रमा गरेको लगानीको प्रतिफल आउन नसकेको बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयको 48औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले उच्च शिक्षा नीतिमा सरकारले साधन स्रोत उचित लगानी गर्दै आए पनि प्रतिफल पनि आउन नसकेको बताउनुभयो। सरकारले आधारभूत उत्पादनदेखि उच्च शिक्षासम्मको विकास र विस्तारमा उचित साधन स्रोतको योजना गर्दै आइरहेको छ, तर सरकारको लगानीको तुलनामा शिक्षा क्षेत्रमा प्रतिफल अपेक्षा अनुसार आउन सकेको छैन। यो स्थितिमा सुधार गर्दै शिक्षा क्षेत्रमा गरेको लगानीलाई बढी उत्पादनमूलक र प्रतिफलमुखी बनाउन जोड दिनुपर्ने आवश्यकता छ। प्रधानमन्त्री देउवाले संविधानमै शिक्षाको हकलाई मौलिक हकका रूपमा व्याख्या गरेकाले कुनै पनि नागरिक शिक्षाबाट वञ्चित हुन नहुने बताउनुभयो। उहाँले समाज रूपान्तरणका लागि विश्वविद्यालय शिक्षा आवश्यक रहेको समेत उल्लेख गर्नुभयो। विश्वविद्यालय शिक्षा केवल औपचारिक र सैद्धान्तिक मात्र नभएर व्यवहारिक जीवनोपयोगी समाजको विकास रूपान्तरणमा सहयोगी हुने विकास किसिमको हुनुपर्दछ। मुलुकको लोकतान्त्रिक प्रणालीलाई सबल र सुदृढ बनाउँदै अर्थतन्त्र तीव्र रूपान्तरण गर्न सृजनात्मक र नवप्रवर्तनात्मक सहयोगी वैज्ञानिक एवं प्राविधिक ज्ञानले सुसज्जित जनशक्ति आवश्यक पर्दछ। ललितपुरको पोल्चोक स्थित इन्जिनियरिङ कलेजको प्रांगणमा भएको समारोहमा त्रिविका कुलपति एवं प्रधानमन्त्री देउबा, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल लगायतका सहभागी हुनुहुन्थ्यो। समारोहमा एमफिल विद्यावारिधि र सर्वोत्कृष्ट अंक ल्याउनेलाई पदक वितरण गरिएको छ। प्रतिनिधि सभा र प्रदेशसभाका समानुपातिक सांसद चयन गर्न राजनीतिक दलहरूले आन्तरिक छलफल तीव्र पारेका छन्। निर्वाचन आयोगले समानुपातिक सांसदको सूची बुझाउन भोलिसम्मको समय दिएपछि दलहरू त्यसका लागि गृह कार्यमा लागेका हुन्। कांग्रेस, एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत राष्ट्रिय दल बन्न सफल भएका दलहरू आन्तरिक छलफलमा रहेका छन्। सीके राउत नेतृत्वको जनमत पार्टीले भने समानुपातिक तर्फको सांसद चयन गरिसकेको छ। समानुपातिक तर्फका सांसद चयन गर्न कांग्रेसले आज पनि आन्तरिक छलफल गरेको थियो। निर्वाचन आयोगमा भोलि सूची बुझाउन अघि आन्तरिक
छलफल आज हुने महामन्त्री विश्वप्रकाश शर्माले जानकारी दिनुभएको हो। यसैबीच एमाले सचिवालय बैठक भोलिका लागि सारिएको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक भोलि बस्ने भएको छ। बैठकमा निर्वाचनको समीक्षा एवं निर्वाचन आयोगले दिएको समय सीमाभित्र प्रतिनिधि सभातर्फको 7 र विभिन्न प्रदेशसभातर्फको 17वटा समानुपातिक सदस्य टुङ्गो लगाउने विषयमा छलफल हुने पार्टीका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। राजनीतिक दलले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा उम्मेद्वारी दिने क्रममा महिलामाथि विभेद गरेको निर्वाचन आयोगले टिप्पणी गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनमा महिलालाई उम्मेद्वार बनाउन दलहरूले व्यवस्था गरेको बताउनु भएको हो। काठमाडौँमा आज आयोजित कार्यक्रममा थपलियाले संविधान र कानूनले दिएको अधिकार र अवसरबाट महिलालाई वञ्चित गर्न नहुने बताउनुभयो। उहाँले 10% उम्मेद्वार पनि नबनाएर दलहरूले महिलाहरूमाथि राजनीतिक हिंसा गरेको आरोप समेत लगाउनु भएको छ। थपलियाले निर्वाचन सम्बन्धी कानून तुलनात्मक रूपमा महिला मैत्री भए पनि व्यवहारमा अझै भेदभाव कायम रहेको टिप्पणी गर्नुभयो। कान्तिपुर डायरीमा अब सुनसरी डायरीको पालो। सुनसरी डायरीमा अर्जुन सुवेदीको नमस्कार। सुनसरीको सर्दु जलाधार क्षेत्र अतिक्रमण प्रकरणमा जोडिएकाहरूसँग अख्तियार दुरूपयोग अनुसन्धान आयोगले दोस्रो पटक बयान लिएको छ। सर्दु जलाधार प्रकरणको अनुसन्धान गर्न अख्तियारको केन्द्रीय र इटहरी स्थित कार्यालयको टोलीले जलाधार प्रकरणमा जोडिएका भूमाफिया, बिचौलिया र सहयोग पुर्याएको आशंकामा जनप्रतिनिधि र कर्मचारीसँग बयान लिएको हो। धरानको खानेपानीको प्रमुख स्रोत सर्दु जलाधार क्षेत्र संरक्षण गर्न झण्डै 4 दशक अघि नै सट्टा भर्ना दिएर स्थानान्तरण गरे पनि लगत कट्टा नहुँदा जलाधारको जग्गा व्यक्तिको नाममा रहेको थियो। सट्टा भर्ना दिए पनि जलाधारमा भएको व्यक्तिको नामको जग्गामा लगत कट्टा नगरिँदा तिनै जग्गा धनीलाई अघि सारेर भूमाफियाले कब्जा र किनबेच गरेका थिए। यही मंसिर 4 मा सम्पन्न चुनावको अन्तिम नतिजालाई लिएर जिल्लाका राजनीतिक दलहरू समीक्षामा जुटेका छन्। ढिलो गरी चुनावी नतिजा सार्वजनिक भएको सुनसरीमा समानुपातिकको अन्तिम नतिजा आएसँगै राजनीतिक दलहरूले वडा तहदेखि नै समीक्षा बैठक राख्ने र कमी कमजोरी औल्याउन थालेका हुन्। अघिल्लो निर्वाचनमा देशभरमा 23 सीट जित्दा सुनसरीमा मात्रै 3 सीट जितेको कांग्रेस यसपालिको निर्वाचनमा 1 सीटमा खुम्चिँदा एमाले सहितको गठबन्धनको वर्चस्व छ। सुनसरी प्रहरीले जिल्ला प्रहरी कार्यालयमा बाल मैत्री कक्षको स्थापना गरी सञ्चालनमा ल्याएको छ। सेवाग्राहीको साथमा आउने बाल बालिका तथा विभिन्न बेवारिसी अवस्थामा फेला परेका बाल बालिकाको मनोरञ्जन तथा स्तनपानको लागि महिला बाल बालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रमा बाल मैत्री कक्ष स्थापना गरी सञ्चालनमा ल्याइएको हो। त्यस्ता बाल बालिकालाई समय कटाउन तथा शिक्षामा प्रेरणा जगाउने उद्देश्यले बाल मैत्री कक्षको स्थापना गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी उपरीक्षक प्रभु प्रसाद ढकालले जानकारी दिनुभयो। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको 5औं संस्करण सुनसरीमा हुने भएको छ। प्रतियोगिता आगामी पुस 29 गतेदेखि इटहरी 9 स्थित क्रिकेट मैदानमा हुने भएको हो। प्रतियोगिताको लागि मैदान मर्मत सम्भार तथा अन्य प्राविधिक कामको तयारी शुरू गरिएको सुनसरी जिल्ला क्रिकेट संघका अध्यक्ष सीपी पौडेलले जानकारी दिनुभयो। राष्ट्रिय खेलकुद परिषदको कार्यक्रम अनुसार नेपाल क्रिकेट संघको आयोजना तथा सुनसरी जिल्ला क्रिकेट संघको सह आयोजनामा हुन लागेको प्रतियोगितामा 1 विभागीय टोली र 7 प्रादेशिक टोलीको सहभागिता रहनेछ। हवस् त सुनसरी डायरी आजलाई यति नै। म अर्जुन सुवेदीलाई बिदा दिनुहोस्। नमस्कार। सुनसरी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। नेपाल हस्तकला महासंघको आयोजनामा काठमाडौँमा 19औं हस्तकला व्यापार मेला शुरू भएको छ। आगामी मंगलबारसम्म काठमाडौँको होटल हायतमा चल्ने मेलामा धातु कला, काष्ठकला, सुनचाँदी, सुती एवं ढाकाका सामान, पश्मिना, छालाजने सामान लगायतका सामग्री प्रदर्शनीमा राखिएको महासंघले जनाएको छ। मेलामा 10 करोड़ भन्दा बढ़ीको कारोबार हुने अपेक्षा गरिएको छ। मेलाको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारले हस्तकला क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा विस्तार गर्दा नेपालको अर्थतन्त्रको व्यापार घाटालाई कम गर्न सकिने बताउनु भएको थियो। स्वदेशमा थप रोजगारी सृजनाका लागि हस्तकला क्षेत्रको प्रवर्धनले योगदान गर्न सक्ने राष्ट्रपति भण्डारीको भनाइ थियो। हस्तकलाका सामग्रीको निर्यातले मुलुकको अर्थतन्त्रमा महत्वपूर्ण योगदान गर्दै आएको छ। गत आर्थिक वर्षमा मात्रै 12 अर्ब रुपियाँ बराबरको हस्तकला 60 वटा भन्दा बढ़ी देशमा निकासी भएको छ। सो व्यवसायबाट झण्डै करिब 8 लाख व्यक्ति प्रत्यक्ष अप्रत्यक्ष रूपमा
संलग्न भएको तथ्याङ्क छ। बर्दियाको राजापुर स्थित खाद्य तथा व्यवस्था व्यापार केन्द्रले किसानको धान खरिद शुरू गरेको छ। केन्द्रले न्यूनतम समर्थन मूल्यमा पहिलो दिन आज 600 क्विन्टल बढ़ी धान खरिद गरेको हो। पटक पटक बजेट माग र निर्देशनको पर्खाइमा बसेको खाद्यले केन्द्रीय कार्यालयबाट बजेट निकासा भएपछि धान खरिद शुरू गरेको हाम्रा सहकर्मीले जनाएका छन्। पहिलो दिन 600 क्विन्टल धान खरिद भएकाले लक्ष्य अनुसार खरिद हुने केन्द्रका प्रमुख धर्मराज पन्तले बताउनुभयो। केन्द्रले यस वर्ष 30,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य लिएको छ। यस वर्ष सरकारले मोटा धानको मूल्य 2,967 र मसिनो धानको 3,128 रूपियाँ निर्धारण गरेको छ। सरकारले समयमा धान खरिद गर्न नसक्दा किसानले सस्तोमा व्यापारीलाई धान बिक्री गर्न बाध्य भएका छन्। अब अन्तर्राष्ट्रिय प्रसंग। यौन प्रसारित संक्रमणको फैलावट कम गर्न फ्रान्सले आगामी जनवरीबाट युवाका लागि कन्डमको पहुँच सहज बनाउने भएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोले युवाहरूको स्वास्थ्यलाई ध्यानमा राख्दै एक कार्यक्रमका बीचमा नयाँ स्वास्थ्य नीति घोषणा गर्नुभएको हो। राष्ट्रपति मैक्रोले 18 देखि 25 वर्षका युवाहरूले फार्मेसीबाट निशुल्क कन्डम लिन सक्ने बताउनु भएको छ। सन् 2020 देखि 2021 को अवधिमा फ्रान्समा 30% यौन प्रसारित संक्रमण बढ़ेको बीबीसीले जनाएको छ। यो नीतिले एसटीआई को फैलावट र गर्भनिरोधक औषधिको पहुँचमा सुधार गर्ने अपेक्षा गरिएको छ। यस वर्षको शुरूमा सरकारले 26 वर्षका लागि सबै महिला तथा गर्भनिरोधक औषधि निशुल्क गरेको थियो। सरकारको यो कदमले 30 लाख महिलाहरू लाभान्वित भएका छन्। यसअघि फ्रान्स सरकारले 18 वर्ष वा सोभन्दा कम उमेरका महिला र किशोरीहरूका लागि गर्भनिरोधक औषधिको निशुल्क व्यवस्थापन गरेको थियो। भारतको गुजरातमा 27 वर्षदेखि सरकार चलाइरहेको भारतीय जनता पार्टी भाजपा भारी बहुमतले विजयी भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको गृह प्रदेशको विधानसभामा 182 मध्ये भाजपा एक्लैले 156 सीट जितेको भारतीय संचार माध्यमले जनाएका छन्। 2 चरणमा भएको विधानसभा चुनावमा कांग्रेस आईले भने 17 सीटमा जित हात पारेको छ। गुजरातमा पहिलोचोटि सहभागिता जनाएको आम आदमी पार्टी 5 सीटमा विजयी भएको छ। गुजरातमा सन् 1995 देखि भाजपाले सरकार चलाउँदै आएको छ। यस्तै हिमाचल प्रदेशमा भएको विधानसभा निर्वाचनमा कांग्रेस बहुमत सहित विजयी भएको छ। कुल 68 निर्वाचन क्षेत्रमा कांग्रेस आईले 40 सीट प्राप्त गरेको छ। भाजपा भने हिमाचल प्रदेशमा दोस्रो पार्टी बनेको छ। भाजपा 25 निर्वाचन क्षेत्रमा विजयी हुँदा अन्य पार्टी 3 स्थानमा विजयी भएका छन्। पछिल्लो समय दिल्ली र पंजाबमा प्रभाव देखिएको आम आदमी पार्टीले भने सो प्रदेशमा जित हासिल गर्न सकेन। अब खेल प्रसंग। कतारमा जारी फिफा विश्वकप फुटबलमा आजबाट क्वार्टर फाइनलका चरणका खेलहरू हुँदैछन्। क्वार्टर फाइनलको पहिलो खेलमा क्रोएसिया र ब्राजिल बीच अहिले प्रतिस्पर्धा भइरहेको छ। साबिक उपविजेता क्रोएसिया ब्राजिललाई पाखा लगाउँदै अर्को चरणमा प्रवेश गर्ने लक्ष्यमा छ। अघिल्लो विश्वकपमा क्वार्टर फाइनलबाट बाहिरेको 5 पटकको च्याम्पियन ब्राजिल सशक्त टोली हो। क्रोएसिया जापानलाई पेनाल्टी सुटआउटमा हराउँदै क्वार्टर फाइनलमा प्रवेश गरेको थियो भने ब्राजिल साउथ कोरियालाई हराउँदै अन्तिम 8 मा प्रवेश गर्न सफल भएको हो। यससँगै आजै हुने क्वार्टर फाइनलको दोस्रो खेलमा नेदरल्याण्ड्स र अर्जेन्टिना बीच प्रतिस्पर्धा हुनेछ। यी दुई टोली बीच लुसेल रंगशालामा नेपाली समय अनुसार राति 1:15 बजे खेल शुरू हुनेछ। अर्जेन्टिना अस्ट्रेलिया माथि जित हात पार्दै क्वार्टर फाइनलमा प्रवेश गरेको हो भने नेदरल्याण्ड्सले राउण्ड अफ 16 मा अमेरिकालाई स्तब्ध पारेको थियो। जाँदा जाँदा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। प्रधान न्यायाधीश जबरा विरूद्धको महाभियोग प्रस्ताव निष्क्रिय पार्न खोजेको संसद सचिवालयको पत्राचार कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश अदालत फर्किने जबराको अर्को प्रयास असफल। विवादको भूमिमा पर्दै निलम्बित प्रधान न्यायाधीश जबराले अवकाश लिने दिन नजिकै महाभियोग प्रस्ताव टुङ्गो नलगाउने राजनीतिक नेतृत्वमाथि समेत प्रश्न चिन्ह खड़ा। काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण पुनः शुरू, दीर्घकालीन समस्या समाधान गरी 12 महिना नै पानी खुवाउने विभागीय मन्त्रीको प्रतिबद्धता। यौन प्रसारित संक्रमणको फैलावट कम गर्न फ्रान्सले आगामी जनवरीबाट युवाहरूका लागि कन्डमको सहज पहुँच बनाउने र कतार विश्वकप फुटबलमा क्वार्टर फाइनलमा ब्राजिल र क्रोएसिया विरुद्धै आजै अर्जेन्टिना र नेदरल्याण्ड्स बीच प्रतिस्पर्धा हुने। हस्तै नै प्रसंगसँगै कान्तिपुर डायरी अहिलेलाई यति नै। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथै नवीन र म सन्तोष बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।